हालेलुया परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी फेरि पनि प्रभु तपाईँको भवनभित्र तपाईँको उपस्थितिमा र पवित्र आत्माको अगुवाईमा हामी छौँ। के हामी प्रभु तपाईँलाई आत्मा र सत्यमा आराधना गर्नु, हाम्रो ओठको फलहरू प्रभु तपाईँलाई चढाउनुको निम्ति हामी यहाँ भेला भएका हौँ प्रभु। अन्त एकअर्कासँग हामी सङ्गति गर्दै हामी तपाईँलाई महिमा गर्नु यहाँ हामी छौँ प्रभु। त्यसको निम्ति प्रभु तपाईँलाई हामीलाई आशिक दिनुहोस् र तपाईँको पवित्र आत्माले अगुवाई गर्नुहोस् प्रभु। यो वचनको सेवा पनि तपाईँको हातमा म अर्पण गर्छौँ। सदैव यो वचन सुन्ने मात्र होइन परमेश्वर पिता, वचनले जे बोल्नुहुन्छ आज त्यो कुराहरू हाम्रो जीवनमा पुरा हुनुको निम्ति त्यो वचनमा हामी खडा हुनु तपाईँले हामीलाई फेरि पनि सहायता गर्नुहोस् प्रभु। पवित्र आत्मा अभिषेक गर्नुहोस्। जुन वचन तपाईँ बोल्नुहुन्छ परमेश्वर, त्यो वचनको गहिरो अर्थ उदेका कुराहरू, हामीले नबुझ्नु सक्ने कुराहरू पवित्र आत्माले बुझाउनुहोस् र हाम्रो आत्मिक जीवन पूर्ण परिपक्व भई हामी तपाईँलाई महिमा गर्नु सकौँ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो वचनको सेवा साथसाथै हाम्रो जीवन यो समय तपाईँको हातमा राख्छौँ, एक मात्र पुत्र जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई परमेश्वरले आशीष दिनुहोस्। होस् त हामी प्रभुको वचन, आज प्रभुको वचन छ 2 तिमोथी 2:20-21-22 तीन पट है हामी 2 तिमोथी भेट्यो भने हामी पढौँ। यहीँ यो वचनभित्र नै यो प्रचारको शीर्षक हामी पाउँछौँ। 2 तिमोथी 2:20-21-22 कस्तो? ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यौँ भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहने छ। यसै कारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। वचन सुनाए, पढाइमा परमेश्वरले आशीष दिनुहोस्। अन्त वचनको शीर्षक हामी कहाँ पाउँछौँ भने 2 तिमोथी 2:21 अन्तमा तपाईँले पढ्नुहोस्। असल कामको निम्ति तयार रहने व्यक्ति, असल कामको निम्ति तयार रहने। आज हामीलाई परमेश्वरले होइन चुन्नुभयो, बोलाउनु भयो, नियुक्त गर्नुभयो, हामीलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ होइन, धार्मिक ठहराउनु भएको छ। त्यो सबै परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको? असल कामको निम्ति त हो नि होइन। परमेश्वरले हामीलाई रच्नु भएको, उहाँको हातले नै हामीलाई के गर्नुभएको छ? रच्नु भएको छ, बनाउनु भएको छ, ताकि हामीले असल काम गर्नु सकौँ। होइन हामी के भन्नु, त्यो एफिसी 2:8-9 होइन हामी पढ्यो भने बरु हेरौँ त त्यो बाइबल पढ। हामी सधैँ पनि हामी के भन्नु हो, हामीलाई कण्ठ पनि आउँछ त्यो बाइबल पढ धेरै जसो 2:8 मात्रै, तर 9मा चाहिँ जान्न है। तर हामी 9सम्म पनि हामी जानु सक्नुपर्छ। एफिसी होइन 2:8 के भन्नुभएको छ? उद्धार पाएका हौँ। अन्त निचेपट्टि कर्महरूद्वारा होइन, नत्रता मनुष्यले गमन गर्नेछ। 10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हेरौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयार गर्नुभएको थियो अरे। हेर्दा हामी धेरै जस्तो होइन यो एफिसी 2:8 त कण्ठ गरेर राख्छौँ हामी होइन, अन्त 9 पनि, तर हामी 10मा चाहिँ कहिले पुग्दिनँ है। खास हामीले गर्नुपर्ने काम कहाँ छ? 10 पदमा हामी पाउँछौँ किन? आज परमेश्वरले किन हामीलाई बोलाउनु भएको, किन परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ होइन, किन परमेश्वरले आज यो मण्डलीमा हामीलाई के भन्नु बोलाउनु भएका हौँ, खडा गर्नुभएका हौँ। अन्त विभिन्न मण्डलीहरू हामी फेरि पनि खडा गर्छौँ किन? किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएको उहाँका हातका सिप हौँ। आज कसले हामीलाई बनाउनु भएको होइन, हामीलाई कसले बनाउँछ? परमेश्वरले होइन। बनाउनु भयो, बनाउँदैछ, बनाउनु पनि हुन्छ।
हर दिन उहाँले हामीलाई के गर्दैछ, बनाउँदैछ। आज मान्छेले के भन्नु हो, मान्छेले मान्छेलाई परिवर्तन गर्नु सक्दैन। मान्छेले मान्छेलाई कति बनाउनु सक्छ र, कति सुधार्नु सक्छ र? हो, हामी सुधार्छौँ होइन, सुधार्ने काम त हामी गर्छौँ, तर हामी कति गर्नु सक्छौँ र? तर यो काम त खास कसले गर्छ? परमेश्वरले गर्नुहुन्छ होइन। अन्त एक अर्कालाई तपाईँले नसुधार्नु भनेको होइन, सुधार्नु, त्योभन्दा बढी उहाँको निम्ति परमेश्वरमा प्रार्थना गरिदिनु होइन। हामीले सुधार्नु नसक्ने व्यक्तिहरूलाई पनि परमेश्वरले के गर्छ? सुधार्नुहुन्छ। कसैलाई आफ्नै छोराछोरीहरू हामी सुधार्नु सक्छौँ र? सक्दैन होइन। आफ्नै छोराछोरीको के भनौँ, उनीहरूको ज्ञानसम्म पनि हाम्रो ज्ञान पुगेको हुन्न कहिले कहिले हो। पुरा के भन्नु हो, एउटा व्यक्तिले भनेको जस्तै छोराछोरीहरू रे के भन्नु हो, केटाकेटी होइन, बाबुको रूपमा पैदा हुन्छ अरे हो। अन्त उनीहरूलाई चाहिँ हो पालन पोषण गरेर छोटा गर्नुपर्छ अरे हो। अन्त बल्ल उहाँलाई फेरि बढाउनु पर्छ भन्छ है। अहिले त हामी के भन्नु, केटाकेटीलाई बढाउनु पर्छ होइन, होइन, पहिला उहाँलाई घटाउनु पर्छ अरे। किन एकैचोटि बाउको रूपमा, आमाको रूपमा के अरे उयो के भन्नु हो जन्मेर आउँछ है। आमाभन्दा पनि बाउभन्दा पनि चलाक छोराछोरीहरू हो। अन्त उहाँहरू चाहिँ पहिला के गर्नु पऱ्यो, घटाउनु पऱ्यो अरे, अन्त बल्ल पछि बढाउनु पऱ्यो अरे। आज हाम्रो छोराछोरी त्यस्तै छ हो कि होइन। हामी आफैले बनाउनु सक्दिनँ, उहाँहरूलाई सुधार्नु सक्दिनँ, तर पनि हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। किनभने उहाँ स्वयंले नै हामीलाई के गर्नुभएको, ख्रिस्टमा सृजना गर्नुभएको हो नि। अन्त उहाँहरूलाई पनि परमेश्वरले ख्रिस्टमा नै के गर्छ, सृजना गर्नुहुन्छ, असल कामको निम्ति बनाउनुहुन्छ आवश्यक हो कि होइन। अन्त हामी ती बमोजिम हेरौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैपट्टै ती तयार पार्नु भएको थियो। अन्त त्यो चाहिँ के हो, पहिल्यैदेखि नै तयार गर्नुभएको मेरो है। अन्त त्यस कारणले पहिल्यैदेखि नै मुक्तिको लागि मात्रै परमेश्वरले तयार गर्नुभएको होइन होइन, मनुष्यको लागि। तर मुक्ति पाएपछि त्यो पाएको व्यक्तिहरूले चाहिँ असल काम गरोस् भनेर परमेश्वरले के गर्नुभएको थियो, तयार गर्नुभएको थियो होइन। अन्त त्यस कारणले हामी मुक्ति पाएर एकैचोटि स्वर्ग जाने हो र होइन नि। मुक्ति पाउने बित्तिकै परमेश्वरले हामीलाई एकैचोटि स्वर्ग लिएर जान्छ भने आज यो 10 पद यहाँ नलेखे पनि भयो होइन। किन चाहिँ यो बाइबलमा यहाँनिर हालिराख्ने अब होइन, लेखिराख्ने, यसलाई निकालिदियो पनि भयो अब होइन। यसको अर्थ नै छैन नि अब, सोचेर न हो। के अरे त्यो 8, 9 त्यहीँ पनि सिधाइ नै हुन्छ होइन। 10 किन लेखिराख्ने यहाँनिर? तर पनि यहाँ 10 मा के भन्नुभएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ। अन्त त्यस कारणले अघि हामीले पढेको बाइबल अनुसार असल कामको निम्ति तयार रहने व्यक्ति बन्नुपर्छ हामी हो। उहाँले त हामीलाई तयार पार्नु परेको छ होइन। तर हामी के हुनु पर्यो, त्यो असल कामको निम्ति सधैँ तयार हुनु पर्यो, रेडी। बिहान उठ्ने बित्तिकै आज परमेश्वरले मलाई असल कामको निम्ति, के कामको निम्ति आज मलाई तयार पार्नुहुन्छ, के कामको निम्ति चलाउनुहुन्छ। तर आफू चाहिँ के हुनु पर्यो, तयार हुनु पर्यो नि होइन। हर दिन परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, अवश्य चलाउनुहुन्छ, तर तयार चाहिँ तपाईँ रहनु पर्यो हो कि होइन। तर तपाईँ तयार छैन, परमेश्वरले तपाईँलाई चलाउँदैन नि। कति दिन भइसक्यो परमेश्वरले चलाएको छैन हामीलाई अझैसम्म हो। तर परमेश्वरले चलाएको दिन कति रमाइलो दिन हुन्छ है होइन। कति रमाइलो दिन हुन्छ, एउटा गर्वको दिन होइन। यो संसारमा म के भन्नु, प्रभु पाएर म केही न केही गरेँ भने होइन, मन हृदय एउटा एटिच्युड हामीमा हुनुपर्छ हो। अन्त त्यस कारणले आज म यही कुरा भन्नु चाहेका हौँ, कुनै पनि असल कामको निम्ति तयार रहने हो। त्यसको अर्थ यो हो कि काम चाहिँ तपाईँले छान्ने होइन, काम त कसले छान्छ, परमेश्वरले तपाईँको निम्ति छान्नुहुन्छ कुनै पनि असल काम होइन। तर कहिले कहिले हामी के भन्नु, विश्वासीहरू मण्डली आयो भने यो पुलपिटमा चढ्नु पायो भने धेरै केही न केही गरेँ नि प्रभुको लागि हो होइन। तर यहाँ पोछा मार्नु पऱ्यो, बाथरुम त्यो गर्नु पऱ्यो कसले देख्दैन, त्यो चाहिँ गर्नु चाहन्न, त्यो चाहिँ असल काम हो होइन जतिकै हामी के भन्नु हामी ठान्छौँ नि होइन। तर पनि बाइबलले यहाँ के भन्नुभएको छ, कुनै पनि
अन्त त्यस कारणले हामी तयार रहेको छौँ भने परमेश्वरले हामीलाई जे काम पनि अराउनुहुन्छ नि। त्यतिखेर तपाईँले होइन प्रभु म त यो काम गर्दैन त्यो गर्छु तपाईँले चुन्ने त होइन। तपाईँ के हुनु पर्यो? तपाईँ त तयार रहनुपर्छ। तर अहिले विश्वासीहरू के गर्छ? काम चुन्छ। म त त्यो गुरु जस्तै हुनु चाहन्छु भन्छ। अब हेरौँ न, म त त्यो व्यक्ति जस्तै हुनु चाहन्छु, म त यो गर्नु चाहन्छु, त्यो गर्नु चाहन्छु। त्यो त कुनै पनि काम भएन नि, त्यो त होइन, आफ्नो काम भएन र। अन्त त्यस कारणले कहिले कहिले हामी प्रभुको सेवा गर्छौँ भन्छौँ, तर पनि आफ्नै काम गरिरहेको हुन्छौँ। थाहा छ, प्रभुलाई प्रसन्न पार्नुभन्दा आफूले गरेको कामद्वारा आफू के हुनु चाहन्छ? प्रसन्न हुनु चाहन्छ, गर्व हुनु चाहन्छ, अरूलाई बताउनु चाहन्छ, होइन? त्यसकै निम्ति हामी के गरेको छौँ सधैँ। अन्त त्यस कारणले परमेश्वरले के भन्नु, हामीलाई अराउनु पर्ने कामहरू अराउनु सकेको छैन। कति दुःख लाग्दो कुरोहरू त, होइन? कहिले कहिले आफ्नै छोराछोरीहरूलाई हो सबै काम अराउनु सकिन्न हो। उनीहरूले मन पराएको काम, गर्नु चाहेको काम मात्रै आमाबाउले अराउँछ कहिले कहिले, होइन? किन थाहा छ कि यो काम अरायो भने उसले गर्दैन। मेरो ठुलो छोरी कहिले भाडा मोल्नु चाहन्न, तर उसको आमाले जबरजस्ती मोल कि मोल, अहिले त भाडा मोल्छ, उसको कामै भइसक्यो। पट्टै भाडा मोल्नु नै चाहन्न। अन्त धेरै जस्तो हामी पनि होइन, अरूले अराएको भन्दा आफै गर्नु चाहना हुन्छ, किनभने त्यो चाहिँ आफूले चुन्नु पाउँछ नि है। अन्त त्यस कारणले आज परमेश्वरले यहाँ के भन्नुभयो हेर, कुनै पनि असल कामको निम्ति तयार रहने व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। मण्डलीमा होस्, जहाँ पनि होस्, परमेश्वरले ती व्यक्तिलाई खोज्छ। को चाहिँ मैले जे काम अराउँछु त्यो व्यक्तिले गर्नु तयार छ भन्ने व्यक्ति, त्यो व्यक्ति। आफूले गर्नु पर्ने काम त तपाईँले गर्छ, भाडा मोल्नु जाऊ न, यसो भाडा हेऱ्यो भने कुदिहाल्ने होइन? आफूले के भन्नु, गर्नु नपर्ने काम देख्ने बित्तिकै हो के भन्नु, बिसन्चो भइहाल्ने, मलाई टाउको दुखेको छ, के भएको छ, बाहना गरिहाल्ने। अब त्यस्तो व्यक्तिहरू हुन्छ अब मण्डलीमा। अन्त कसरी चाहिँ परमेश्वरले हामीलाई होइन उसको सही के भन्नु, सही बाटोमा हामीलाई कसरी लिएर जानु सक्छ, होइन? त्यहाँदेखि परमेश्वरले हामीलाई उच्चा पार्दै पार्दै होइन, परमेश्वरले हामीलाई माथिमा लिएर जानु चाहन्छ। अन्त त्यस कारणले यो 2 तिमोथी 2को 1देखि तपाईँ पढ्दै गयो भने त्यहाँनिर होइन परमेश्वरले हामीलाई के भन्नुभएको छ भने 2को 1मा हामी के पाउँछौँ भने हामीलाई परमेश्वरले बालक भनेको छ, हो कि होइन? बालक भनेको छ त्यहाँनिर। तपाईँलाई 1 दिन पढ्दै गयो भने त्यहाँनिर 5वटा कुरा छ जो परमेश्वरले हामीलाई बोल्नुभएको हो, होइन? 1मा चाहिँ बालक भनेको छ। अन्त बालकको समयमा पनि जे काम परमेश्वरले हामीलाई गर्नु लगाए भने हामी के गर्नु पर्यो? गर्नु पर्यो। बालक अनुसारको काम हुँदैन र? हुन्छ नि, होइन? हाम्रो छोराछोरी सानो छ भने सानो अनुसारको काम हुन्छ, उनीहरूलाई हामीले के गर्नु पर्यो? अराउनै पर्यो, उनीहरूले गर्नै पर्छ, होइन? उनीहरूले चुन्नु पर्दैन, उनीहरूले गर्नुपर्छ आमाबाउले भनेको कुरो। अनि त्यस पनि हामी पनि प्रभुलाई चुन्ने बित्तिकै, प्रभुलाई विश्वास गर्ने बित्तिकै हामी के हुन्छौँ? बालक हुन्छौँ नि, होइन? तर धेरै जस्तो बालकहरू म त बालकै छु केही नगरी बस्छ है मण्डलीमा। अन्त मण्डलीको के अरे धेरै जस्तो अगुवाईहरूले पनि यो त भर्खर परमेश्वरलाई चिनेको, यसलाई नअरा केही जानेको हुँदैन भनिदिन्छ। अब ऊ ढुक्कै नि है, त्यहाँदेखि मण्डलीको दूर। बालक पनि बालकको काम हुँदैन र? हुन्छ, हामी अवश्य गर्नुपर्छ। यहाँ भाइले सबै कुरो बताउनु भएको छ, हो कि होइन? यसै कारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ र। हेर त, तपाईँले केही काम नअराउन, यो त बालकै छ, केही नगर बसिराख, कहिले बलियो हुन्छ, होइन? अन्त काम नगर्ने बालकहरू रहेर क्रिक्कै परेको हुन्छ है, केही गर्नु सक्दैन, हो कि होइन? अन्त उनीहरू चाहिँ के भन्नु हो, ज्वरो दुख बिमार पनि सजिलोले लागिहाल्छ जे भयो भने, होइन? कहिले बलियो हुनु सक्दैन, किन हामी ठान्छौँ कि बालकै छ। कहिले यहाँ पनि त्यस्तो होला नि, होइन? म त सानै छु, म त बढेको छुइनँ, म त मण्डलीको बारेमा केही जानेको छुइनँ, भाइ बोल्न सिक्दैछु, बालकै छु, बसी नराख्नु नि, नभए कहिले बलियो हुँदैन तपाईँ, होइन? हामी बलियो हुनुपर्छ। परमेश्वरले हामीलाई बालक भनेको नि बालक अनुसारको काम छ। जे काम पनि परमेश्वरले तपाईँलाई अराउनु, होइन? परमेश्वरले के भन्नु, तपाईँलाई बोलाउनु भएको हो। अन्त 2मा चाहिँ हामी यहाँ के पाउँछौँ भने हो
पद 3 मा छ। पद 3 मा ख्रिस्ट येशूका असल सिपाही, यहाँ चाहिँ के हो, बालकदेखि के भयो अब सिपाही। अन्त सिपाही पनि के छ, काम होइन, काम। उसले पनि सिपाहीको जस्तै काम उसले गर्नु पर्यो। सिपाही दुख बोक्नुमा हामीसँगै सौभागी हो। सिपाहीको काम चाहिँ के हो, दुख कष्ट बोक्नुमा जहाँ पनि हामी सौभागी हुनुपर्छ, दुख कष्ट बोक्नुमा। त्यो के भन्नु हो, त्यो लेभलसम्म हामी आउनुपर्छ। बालकदेखिका सिपाही हो कि होइन? तर बालकमा तपाईँ के बलियो छैन भने कहिले सिपाही हुन्छ तपाईँ? अन्त त्यस कारण तपाईँ आफैलाई होइन म बालकै छु कि म सिपाही भयो कि अझै छ दुई तिन एउटा, होइन? तपाईँ कहाँ चाहिँ पुग्यौ नि आफैलाई थाहा हुन्छ। अन्त अझै एउटा यहाँ के हामी के पाउँछौँ भने 12 मा, पद 12 मा हामीले सयौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। यहाँ चाहिँ के भने सयौँ भने अङ्ग्रेजीले सफरा भन्छ, सर्नु सक्ने व्यक्ति। अरे बालकदेखि सिपाहीदेखि के हो, सर्नु सक्ने। किनभने हो सिपाही माने उसले दुख कष्टहरू सबै सरेको हुन्छ, होइन? यति साह्रो हुन्छ कि उस जे पनि सर्नु सक्ने। आज यही धेरै जस्तो विश्वासमा सर्नु सक्ने छैन, अलिकति केही भन्यो भने ठुस्सै परिहाल्ने अब। साँच्ची भनेको होइन, अलिकति अब ऊ गल्ती गरेलाई सुधार्नु पर्यो, भन्नु पर्यो, तर उयो फेरि ठुस्सै पर्छ अब। कहिले चाहिँ ऊ बढ्छ अब, होइन? सर्नु सक्ने व्यक्ति, त्यतिसम्म परमेश्वरले हामीलाई चाहना गर्नुहुन्छ। हेर त, बालकदेखि सिपाहीदेखि के हो, हामी सर्नु सक्ने व्यक्ति हो। अन्त अझै हामी 15 मा के पाउँछौँ, 2 तिमोथी 2:15 मा त्यहाँ चाहिँ के भन्नुभएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै। अङ्ग्रेजीले वकर भन्छ, हेर त, कामदार जस्तै आफूलाई परमेश्वरमा ग्रहण रोकिया तुलाउने भरमकदूर प्रयत्न गर। हेर त, बालकदेखि सिपाहीदेखि सर्नु सक्ने व्यक्तिदेखि चाहिँ के आउँछ अब, कामदार। त्यो चाहिँ कस्तो हो भने हेर त, शर्माउनु नपर्ने सत्यको वचनलाई ठिकसँग प्रयोग गर्नु सक्छ। हेर उसकोमा केही लालच हुँदैन, मतलब किन शर्माउँदैन। जो त पावलले भनेको छ, पावल सुसमाचार गर्नु शर्माउँछ र? शर्माउँदैन, थाहा छ? किनभने सुसमाचारमा शक्ति छ। त्यो शक्तिले चाहिँ होइन मनुष्यलाई मुक्ति दिनु सक्छ भन्ने कुरो उसले वचन जानेको हुन्छ, थाहा छ? अन्त आज हामी अरूलाई के भन्नु, प्रभुको वचन भन्नु, येशूको बारेमा भन्नु, म क्रिस्चियन हो भनेर भन्नु शर्माउनेहरूको, थाहा छ? सत्यको वचनलाई ठिकसँग नजानेकाहरू। अन्त कसरी चाहिँ प्रयोग गर्छ, कसरी चलाउँछौँ हामी? कामदारहरूले, येशूको वकर कामदारीहरूले प्रभुको वचनलाई ठिकसँग चलाउन सक्छ। उसले ठिकसँग बुझेको हुन्छ, कहिले पनि लाज मान्दैन ऊ, कहिले पनि लाज मान्दैन। कामदार जस्तै आफूलाई के गर्छ अरे, परमेश्वरमा योग्यको तुलाउँछ। हेर ऊ कोसित तुलना गर्छ, परमेश्वर। तर धेरै जस्तो हामी मान्छेसँग मात्रै तुलना गर्छौँ नि, होइन? अन्त हामीमा के भन्नु हो शर्माउने कुराहरू, लाज गर्ने कुराहरू हुन्छ। तर उहाँ चाहिँ हेर परमेश्वरसँग किन पावर स्वयंले के भन्छ भने, म त ख्रिस्टसँगै काम गर्ने उहाँको कामदार हो भन्छ। हामी सबै येशूसँग काम गरिरहेछौँ हामी। अन्त तपाईँ कामदारको पदमा आयो भने तपाईँलाई थाहा हुन्छ कि तपाईँ येशूसँगै काम गरेको। त्यो पदसम्म तपाईँको आउनुपर्छ। प्रयोग गर्ने कामदारहरू जस्तै आफूलाई परमेश्वरको योग्य ग्रहण रोकिया तुलाउने भरमकदूर प्रयत्न गर। तपाईँले प्रयत्न गर्नुपर्छ, तपाईँले कोसिस गर्नुपर्छ। बालकदेखि सिपाहीदेखि सर्नु सक्ने व्यक्ति, त्यहाँदेखि कामदार। अन्त 5 मा के आउँछ भने बल्ल आउनुभयो अरे 2 तिमोथी 2:15
24 पढ्नुहोस्, के भन्नुभयो? प्रभुको सेवक जक्रालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील। यहाँ चाहिँ के भन्दैछ? प्रभुको सेवक। अहिले त हामी भन्छ नि, हामी प्रभुको सेवक, प्रभुको सेवक। तर तपाईँको प्रभुको सेवक तपाईँ भएको छ कि छैन? बालक, सिपाही, अन्त के अरे सर्ने व्यक्ति, कामदार, त्योहरूलाई तपाईँले तुलना गर्नुहोस् त। अन्त बल्ल पो प्रभुको सेवक हुनु सजिलो छ र? छैन, छैन। हुनुको लागि तपाईँ त्यो माथिको 4वटा तपाईँमा हुनुपर्छ। त्योलाई चाहिँ तपाईँले कट्नुपर्छ। आज त्यो कुरोलाई हामी कटेको छैन। एकैचोटि प्रभुको सेवक, त्यसै डर होइन, त्यो हड्डी नभएको मुखले हामी भन्छौँ होइन, प्रभुको सेवक भन्दै होइन। प्रभुको सेवक हुनु सजिलो छैन। प्रभुको सेवक हुनु हेर त, बालक पनि बालकको काम हुन्छ, त्यतिको सिपाही पनि सिपाहीको काम हुन्छ, अन्त सर्नु सक्ने व्यक्ति भएर आउँछ उसको काम अनुसार। त्यसपछि कामदार, अन्त बल्ल के हुन्छ? सार्भेन्ट भन्छ। माथिपट्टि के भन्नु? अङ्ग्रेजीले भन्छ के भन्नु? सान भनेको त छोराछोरी हो नि हामी होइन, बालक हो। चिल्ड्रेन पनि भन्नु सक्छ हामी, बालक। त्यसपछि हामी सोल्जर हुन्छौँ, त्यसपछि हामी साफरा, अङ्ग्रेजीले सर्नु सक्ने साफरा। त्यसपछि हामी के हुन्छौँ? वकर, अन्त बल्ल सार्भेन्ट। तर एकैचोटि हामी के भन्छौँ? सार्भेन्ट भन्छौँ है। धेरै जस्तो विश्वासीहरूले एकैचोटि म त प्रभुको सेवक हो नि भन्छ। अब प्रभुको सेवक हुनुको लागि बालकको अवस्थालाई कटेर आयो, सिपाहीको अवस्थालाई कटेर आयो होइन, सर्ने व्यक्तिको अवस्थालाई कटेर आयो, कामदारको अवस्थालाई कटेर आयो, अन्त बल्ल पो तपाईँ के हुन्छ? सेवक हुन्छ। एकैचोटि सेवक हुँदैन नि होइन। एकैचोटि सेवक भयो भने चाहिँ त्यो चाहिँ तपाईँकै लोभ लालच होला फेरि होइन। परमेश्वरले तपाईँलाई चलाएको हुँदैन। र त्यस कारण हामी धेरै होसियार गर्नुपर्छ। असल कामको निम्ति तयार रहने व्यक्ति को हो? अब आउँछ, असल कामको निम्ति तपाईँ तयार रहनु चाहन्छ भने अवश्य तपाईँ कस्तो व्यक्ति हुनुपर्छ भने, नम्बर 1 हिँड्ने व्यक्ति हुनुपर्छ। हिँड्ने व्यक्ति, जहाँ पाएँ त्यहाँ हिँड्नु भनेको होइन नि, फेरि जोसँग हिँड्नु भनेको होइन नि। हिँड्ने व्यक्ति को? परमेश्वरसँग हिँड्ने व्यक्ति। अन्त प्रभुको सेवक, प्रभुको असल कामको निम्ति होइन, तपाईँ तयार भएको छ भने तपाईँ सधैँ कोसँग हिँड्नुहुन्छ? येशूसँग होइन, येशूसँग। हामी बाइबल पढ्नु हेरौँ, हितोपदेश 18:24। यहाँ 18:24 के भन्नुभएको छ भने, धेरै साथीहरू भएको मानिसको पनि विनाश हुनसक्छ, तर कुनै मित्र चाहिँ दाजुभाइहरूभन्दा नजिक टाँसिन्छ। अन्त त्यस कारण हामी के हुनु पर्यो? प्रभुसँग नजिक टाँसेर प्रभुसँग हिँड्ने हुनुपर्छ हामी। तर प्रभुसित त हामी हिँड्दैन, तर धेरै साथीहरूसित चाहिँ हामी हिँड्छौँ, जताततै हामी जान्छौँ साथीहरूसँग मिलेर होइन। साथी पायो भने प्रभुलाई नै बिर्सिने है। अन्त यहाँ के भन्नुभयो? धेरै साथीहरू भएको मनिस पनि के हुन्छ अरे? सर्वनाश हुन्छ नि, याद गर्नु, सर्वनाश हुन्छ होइन। अन्त यहाँ के भन्नुभयो? तर कुनै मित्र चाहिँ दाजुभाइहरू भन्दा नजिक टाँसिन्छ। त्यो को? परमेश्वर, प्रभु येशू। प्रभु येशू। अन्त प्रभु येशूसँग चाहिँ हामी एउटा साथीको रूपमा हामी हिँड्नुपर्छ, मित्रको रूपमा उहाँसँगै हामी हिँड्नुपर्छ। साथीसँग हिँड्दाखेरि हामी टाढा टाढा हिँड्छौँ र हिँड्दैन नि। साथीसँग हिँड्दा यसो हात पक्रेर होइन, अँगालो मारेर। साथीसँग त कहिले टाढा टाढा हिँड्दैनौँ न हामी, हो कि होइन? पुरा टाँसेर हामी हिँड्छौँ हामीहरू त, अँगालो मारेर। आज हामी पनि परमेश्वरले होइन गर्नु लगाएको काम हामी गर्नु तयार छौँ भने हामी सधैँ उहाँसित के हुनु पर्यो? टाँसेर हात मिलाएर उहाँसँग हामी हिँड्नुपर्छ हामी। 1 कोरिन्थी 15:58 1 कोरिन्थी 15:58 लेखेर राख्नुहोस्। म यहाँ नेपालीले पढ्छु। यसै कारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ,
किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन। हेर है, हिँड्दाखेरि पनि कसरी हिँड्ने? सथिल र अटल भएर, मतलब विश्वासयोग्य भएर हिँड्नुपर्छ उहाँसँग। त्यसको अर्थ यो होइन कि एक हप्ता मात्रै हिँड्नु होइन, एक महिना मात्रै हिँड्नु होइन, होइन, वर्षको हर दिन तपाईँ हिँड्नु पर्यो। अब यो 2021 मा हर दिन तपाईँ उहाँसँग हिँड्नु पर्यो। तर हामी चाहिँ सन्डे मात्रै हिँड्छ है, प्रभुलाई चाप्पै पक्रेर सन्डे मात्रै। 6 दिन त जा प्रभु छैन प्रभु होइन। अन्त अर्को दिन फेरि प्रभुलाई पर्खिनु आउँछु चिसो हातले। साँच्चै भनेको हामी कहिले कहिले होइन, हामी प्रभुसित टाढा रहेर प्रभुलाई एक दिन मात्रै हामी सन्डे मात्रै पक्रिनु आउँछु। त्यतिखेर हाम्रो हात न्यानो हुन्छ। अन्त 6 दिन चाहिँ फेरि चिसो भएर आउँछु हामी फेरि। संसारिकपन भनेको थियो, संसारिकपन हो। अन्त त्यस कारण हामी विश्वासयोग्य भएर हामी हिँड्नुपर्छ। र यहाँनिर एउटा हिब्रू 11:5 पनि हामी हेरौँ। हिब्रू 11:5 कसको बारेमा छ भने हनोकको बारेमा भन्नुभएको छ यहाँ। हिब्रू 11:5 विश्वासद्वारा मृत्यु नचाखी हानोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको प्रस्थित भएको थियो। हेर त, हनोक हानोकले मृत्यु पनि चाखेन अरे। मृत्यु पनि चाखेन, मतलब के भन्नु हो, उसको शरीर जिन्दैमा नै प्रभुले उसलाई उठाइ लिएर गयो। हराउनु भयो, प्रभुले नै लिएर जानुभएको। अन्त हानोक जस्तै हुनु चाहन्छु म कहिले कहिले। मर्नु यो शरीर नै नमरेको नि, परमेश्वरले उठाइ लिएर गएको हो। तर पनि हानोक यो संसारमा हुँदाखेरि यहाँ त के गर्नुभयो? परमेश्वरलाई तिनले प्रसन्न पारेर बस्थ्यो। मतलब परमेश्वरसँगै हिँड्थ्यो, परमेश्वरसँग हिँड्थ्यो, सधैँ परमेश्वरसँग हिँड्थ्यो हानोक। अन्त उत्पत्ति 5:24 पनि हामी पाउँछौँ। उत्पत्ति 5:24 पनि हामी हानोकको बारेमा पाउँछौँ। हनोक परमेश्वरको साथसाथै हिँड्थे, को साथसाथै? परमेश्वरको साथसाथै हिँड्थे र तिनी अलोप भए किनभने परमेश्वरले तिनलाई उठाइ लानु भयो। गवाई छ यहाँ त। अन्त प्रभुसँग हिँड्नेहरू मृत्यु पनि चाख्नु पाउँदैन। कति राम्रो, किन हामी मरिराख्ने होइन? नमरी परमेश्वरले उठाइ लिएर जाओस् न। तर हामी प्रभुसँग चाहिँ हामी हिँड्नुपर्छ है, प्रभुसँग। अन्त पहिलो व्यक्ति के हो? प्रभुले असल कामको निम्ति होइन तयार रहने व्यक्ति को हो? हिँड्ने व्यक्ति हो, प्रभुसँग हिँड्ने व्यक्ति। नम्बर 2 असल कामको निम्ति तयार गर्ने व्यक्ति चाहिँ को हो भने आराधना गर्ने व्यक्ति। आराधना। आज हामी हेरौँ हर सन्डे यहाँ आउँछौँ, के गर्नु आउँछौँ हामी? प्रभुलाई आराधना गर्नु। आराधना भनेको एउटा गम्भीर कुरो हो, थाहा छ? गम्भीर कुरो हो। हामी त्यसै परमेश्वरलाई आराधना गरेको होइन हो। किनभने यो आराधनाको लागि नै परमेश्वरले हामीलाई के गर्नुभएको? यो चुन्नुभएको मण्डलीमा राख्नुभएको हो। हामी के भन्नु, यो आराधनाको बारेमा नै हामी के भन्नु धेरै जान्नुपर्छ हामी हो। याकुब 1:22 हामी आराधना गर्दाखेरि हामी कसरी आराधना गर्छौँ भने यहाँ अङ्ग्रेजीले भन्छ स्क्रिप्चरली, प्रभुको वचन अनुसार। मतलब प्रभुको वचन पालन नगरी तपाईँ परमेश्वरलाई आराधना गर्नु जान्दैन, थाहा छ? आज धेरै विश्वासीहरू प्रभुलाई आराधना गर्छ, वचन पालन छैन। अन्त आराधना चाहिँ एउटा गम्भीर रूपमा उहाँहरू के भन्नु कहिले पनि हो आराधनाको बारेमा बुझ्दैन पनि हो। के भन्नु भित्रैदेखि अन्तस्कारणदेखि प्रभुलाई कसरी आराधना गर्ने त्यो कुरो जान्दैन होइन। अरूले जे गर्यो त्यही हेर्दै आराधना गर्छ। अरूले हात उठायो आफूले हात उठाओ होइन। आराधना भनेको त्यो होइन नि। पवित्र आत्माको अभिषेक हुनुपर्छ, प्रभुको वचन पालन हुनु, स्क्रिप्चरली हुनुपर्छ आफ्नो जीवन। म प्रभुको वचनलाई पालन गर्छु होइन। र प्रभुको वचनलाई पालन गरेर बस्ने व्यक्तिहरूले पनि सही आराधना गरेको हुन्छ हो।
सही आराधना गरेको हुन्छ। अन्त दोस्रो चाहिँ स्पिरिचुअली, आत्मिक रूपमा, वचनमा मात्र होइन आत्मिक रूपमा पनि। किनभने यूहन्ना 4:24 हामी के पाउँछौँ भने परमेश्वर आत्मा हुनुहुन्छ होइन, र उहाँका आराधकहरूले आत्मा र सत्यतामा के गर्नुपर्छ, आराधना गर्नुपर्छ। सत्यता अघि मैले भने स्पिरिचुअली होइन, सत्यमा पनि परमेश्वरलाई आराधना गर्ने वचन पालन गरेर होइन। दोस्रो चाहिँ आत्मामा, मनमा होइन, तपाईँको मनमा होइन, शरीरमा होइन। कहिले कहिले हामी आराधना गर्दाखेरि पनि मन र शरीरमा मात्र भएको हुन्छौँ हामी होइन। कहिले कहिले हामी के भनौँ, म पनि हुनु सक्छौँ, त्यतिखेर चाहिँ तपाईँ होसियार गर्नु पर्यो, होसियार गरेर फेरि आत्मामा आउनु पर्यो, थाहा छ। किनभने कहिले कहिले हामी आराधना गरिरहेको छौँ, हाम्रो मन कहाँ पुगिरहेको हुन्छ है, त्यो तपाईँ मनमा छ, थाहा छ। कहिले कहिले यहाँ छौ तपाईँ कामको चिन्ता गरिरहेको छ, हेर्नु न अब त्यस्तो तपाईँको मन चाहिँ कहाँ पुगिरहेको हुन्छ। अन्त त्यो चाहिँ आत्मामा भएन नि होइन, तपाईँ मनमा, तपाईँको शरीरमा। आज हेरौँ हामी कहिले पनि शरीर र मनले परमेश्वरलाई आराधना गर्नु सक्दैनौँ, सिर्फ आत्माले मात्र। तर आत्मिक हुनुपर्छ, तपाईँ आत्मामा बिजेको हुनुपर्छ। तेस्रो कुरो चाहिँ स्क्रिफिसियली भन्छ, मतलब के भनौँ, बलि दिएर, बलिदानको रूपमा। अब तपाईँ आराधना गर्दाखेरि तपाईँले ठान्नु पऱ्यो कि म एउटा बलि हो, प्रभुलाई के गरिरहेको छु, बलि दिइरहेछु मैले, म आफै एउटा बलि भएर प्रभुको अगाडि म अर्पण गरिरहेको छु, त्यसको मन हुनुपर्छ। तपाईँले चढाएको बलि होइन, तपाईँ स्वयं नै के छ, बलि होइन। अङ्ग्रेजीले लिभिङ सेक्रिफाइस, जीवित के भन्नु हो, जीवित बलि भन्छ नि, बलिदान, जीवित बलिदान, मरेको होइन होइन। तर धेरै जस्तो हामी त पहिला पशुहरूलाई काटेर मरेको बलि चढाउँछ नि, तर अहिले चाहिँ के हो, आफैलाई चढाउनु पर्ने। स्क्रिप्चुअल के हुन्छ, जसरी प्रभुले होइन, प्रभु हाम्रो निम्ति बलि भयो नि, हामी पनि त्यस्तै हुनुपर्छ। आराधना गर्दाखेरि तपाईँ एउटा बलि चढाएको, तपाईँ प्रभुको अगाडि तपाईँ आफैलाई तपाईँले के गरिरहेछ, चढाइरहेछ। उत्पत्ति 22:5 तब अब्रामले आफ्ना कुमारलाई भने, तिमीहरू यहाँ गधासँग बस, म र मेरो केटो, मेरो छोरा नै अब ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। हेर्दा अब्रामको बलिलाई हेर्नुहोस् त यहाँ, उसको नोकरलाई भन्नुभयो होइन, नोकरलाई भन्नुभयो तिमी र घोडाहरू के अरे गधाहरू चाहिँ यहीँ बस। त्यतिखेर बलि गर्थ्यो गधाहरूलाई लिएर होइन, भेडाहरूलाई लिएर, तर उसले केही नलिई परमेश्वरमा जाँदै उसको छोरा लिएर जाँदैछ। हेर्नु त, त्यो अब्रामको के हो, बलि हो। हामी जाँदैछौँ हेर्नु त। अन्त परमेश्वरले अब्रामलाई के गर्छ, यो बलिको रूपमा होइन, ऊ आफै के भनौँ बलिको रूपमा भएर उसलाई के भनौँ परमेश्वरलाई आराधना गर्छ। हामी पनि त्यस्तै एउटा बलिको रूपमा, तपाईँ त परमेश्वरको जिन्दो बलि हो होइन। अन्त यहाँ के, म र मेरो केटो परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्की आउनेछौ। अन्त आज हामी कसरी परमेश्वरलाई आराधना गरेका छौँ, एउटा के भनौँ जिन्दो बलिको रूपमा होइन, हामी आराधना गरेका छौँ। जसरी अब्रामले होइन, उसको एउटै छोरा थियो, तर पनि उसले त्यो छोरालाई के गर्यो, बलिको रूपमा चढाउनु भयो। हेर्दा परमेश्वरलाई पूजा गर्नुभयो, आराधना गर्नुभयो। आज हाम्रो जीवनमा पनि हामीले केही न केही बलि दिएर होइन, बलि चढाएर हामी आराधना गर्नुपर्छ। त्यसको अर्थ यो हो कि तपाईँले त्याग्नु पर्ने कुराहरू छ, हो कि होइन, त्यो कुराहरू तपाईँले त्याग्नुपर्छ। तर कहिले कहिले हामी के भने हो, केही कुराहरू नत्यागिकन परमेश्वरको मण्डलीमा आएर हामी आराधना गर्नु कोसिस गर्छौँ है। अन्त त्यो कुराले चाहिँ हामीले के गर्छ, मनमा खिचिरहेको हुन्छ। कहिले कहिले आराधना सकेको छैन, निस्केर जुम हुँदैन कहिले कहिले त्यो कुरोले तानेर है। किन संसारमा धेरै कुरो हुन्छ हामी लागिरहेको कुरो, त्यसले त तान्छ नि होइन। आफ्नै कामले तान्ला, आफ्नै छोराछोरी तान्ला, आफ्नै घरले तानिरहेको होला। यहाँ आराधना गरेँ, मैले घरको ढोका बन्द गरेर गरेँ कि गरिनँ भन्छ। अब सोच परिरहेछ वहाँनिर, यहाँ आराधना गरिरहेछ हेर्नु न। तर त्यो कुरो सबैले हामीले के गर्नुपर्छ, त्याग्नुपर्छ। त्यो भनेको बलि। जसरी अब्रामले उसको छोराले त त्याग्नु भयो हेर त,
उसको छोरा एउटै छोरा थियो, त्यो पनि त्यागेर प्रभुलाई आराधना गरेको हो त। तर आज हामी प्रभुलाई आराधना गरेर केही पनि नत्यागिकन है, कोहीको त प्रभुलाई आराधना गर्ने यस्तो भारी भएर आराधना गरिरहेको जस्तै लाग्छ म है। हामी त प्रभुलाई आराधना गर्न पुरा हलुका हुनुपर्छ होइन। यहाँ माथिमा हात उठाउन हात पनि उठिन्न हो, केही बलिको रूपमा छैनौँ हामी है। त्यसै हामी प्रभुलाई अन्त आराधनाको बारेमा नै हामी के भन्नु हो, केही अर्थपूर्ण हुँदैन आराधना है। दिनदिनै हामी होइन के अरे प्रभुलाई आराधना गरेको त होइन, हप्तामा एक दिन त हो, त्यो पनि हामी एउटा बलिको रूपमा सबै कुरो त्यागेर होइन हामी प्रभुलाई आराधना गर्न आउनु सकौँ न। अन्त नम्बर 4 चाहिँ के हो भने सबमिसिभली अर्पण गरेर, सबमिट अर्पण हो। 2 इतिहास 7को 1-3 हामी पढौँ, तर खास त यहाँनिर 2मा छ। 2 इतिहास 7को 1-3। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू बरु भस्म गर्यो। अनि परमप्रभुको महिमा मन्दिर भरियो, मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। हेर त, आराधना गर्दाखेरि प्रभुको महिमाले भरिएको। हामी 3मा हेरौँ, 3मा चाहिँ अब आउँछ यहाँ हेरौँ है। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँ समेत घोप्टै परेर धन्यवाद गरे। कसरी आराधना गर्दैछ यहाँनिर, पुरा यसो घोप्टै परेर नि आराधना गरेको। अहिले त हामी खुर्सीमा बसेर एयरकनमा कति मजाले आराधना गरिरहेछौँ हामी हो कि होइन। त्यस्तो घोप्टै परेर त्यहाँ लम्पसाद भएर प्रभुलाई आराधना गर्नु पऱ्यो भने मण्डलीमा कोही पनि आउँदैन, चिन्नेनहरू कोही नै आउँदैन। यसै परेर पुरा प्रभुलाई 2-3 घन्टा को गर्छ होइन। गर्नुपर्ने भनेको होइन, हामी गर्नु पनि पर्दैन। तर यहाँ भनेको मतलब चाहिँ यो हो कि तपाईँ अर्पण भएर प्रभुलाई आराधना गर्नु भनेको सबै कुरा बिर्सेर होइन, सबैलाई बिर्सेर। यहाँ के अरे त्यो यकी भाइले सधैँ भन्छ है, सबै बिर्सेर नि हामी होइन, सबै बिर्सेर हामी प्रभुलाई आराधना गर्नु। प्रभुलाई आराधना गर्दाखेरि तपाईँमा यस्तो मन हुनुपर्छ कि तपाईँको छेउछाउमा कोही छैन, तपाईँ र परमेश्वर मात्रै छ। त्यो भावना लिएर आउनुपर्छ, थाहा छ। तर आज चाहिँ हामी के गर्छौँ, आराधना गर्दैछौँ, हात उठाउँदै छेउको मान्छेलाई यसले उठायो कि उठाएन, यसले उठायो भने उठाउँछु नि है। अरूलाई हेर्दै हामी आराधना गरिरहेको हुन्छौँ, हेर न। त्यस्तो होइन नि है, त्यसलाई सबमिसिभली भन्दैन नि, अर्पण भएर होइन नि त्यो होइन। हामी त प्रभुलाई आराधना गर्न पुरा अर्पण भएर प्रभुलाई आराधना गर्नुपर्छ हामी। यहाँ त पुजारीहरूले कसरी गर्दैछ, त्यो ढुङ्गाको पेटीमा है, त्यो पनि त्यो ढुङ्गाहरू हुन्छ त्यहाँ के अरे गद्दाहरू पनि छैन त्यहाँनिर है, राखिदिएको त्यो गद्दाहरू केही भात होइन, अलिक सजिलो पनि हुँदैन। त्यो ढुङ्गा माथि हेर त, ढुङ्गा माथि लम्पसात परेर घोप्टै परेर प्रभुलाई आराधना गरेको। किन? त्यो मण्डलीभित्र के भएको थियो, प्रभुको महिमाले भरिएको थियो। आज हाम्रो मण्डलीमा पनि प्रभुको महिमाले भरिएको छ भने हामी त्यसै आराधना गर्नु सक्दैनौँ, हामी सक्दैनौँ, तपाईँ बस्नु पनि सक्दैनौँ, थाहा छ। तपाईँमा त्यो मन भइहाल्छ, त्यो के भन्नु, प्रभुलाई अर्पण गर्ने मन तपाईँमा आइहाल्छ, तपाईँ गम्भीर रूपमा प्रभुलाई आराधना गरिहाल्छ उहाँको महिमाले भरिएको छ भने होइन। अन्त त्यस कारणले हामी प्रभुलाई आराधना गर्दाखेरि हामी के हुनु पर्यो, अर्पण गरेर। मैले 4वटा कुरा तपाईँलाई भने, प्रभुको वचन अनुसार र आत्मिक अनुसार र बलिको रूपमा र अर्पण भएर होइन प्रभुलाई आराधना गर्ने। अन्त त्यो व्यक्तिले मात्र प्रभुले होइन उसलाई जे होइन जे काम उसलाई अराउँछ ऊ त्यसको निम्ति तयार भएको हुन्छ। त्यो व्यक्तिलाई परमेश्वरले अराउन चाहन्छ, त्यसै सबै व्यक्तिलाई होइन कि होइन। र त्यस कारणले आराधना गर्ने व्यक्ति प्रभुको लागि महत्त्वपूर्ण व्यक्ति हो, उहाँसँग परमेश्वर काम गर्नु चाहन्छ। तेस्रो यहाँ अङ्ग्रेजी द विलिङ पर्सन, त्यसको अर्थ के हो भने
इच्छा गर्ने व्यक्ति, इच्छा गर्ने व्यक्ति, परमेश्वरले जे काम अराउँछ त्यो गर्नुको लागि इच्छा गर्ने व्यक्ति हो। हामी हेरौँ यशाया 6:8, यशाया 6:8 पढौँ हामी। भेट्यो भने पढ्नुहोस्। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। हेर त, म हाजिर छु, मलाई पठाउनुहोस्। त्यसको अर्थ जबरजस्ती कसले उसलाई पठाउँदैन, अराएको छैन, ऊ आफै के भएछ? हाजिर भएको। त्यस्तो व्यक्तिलाई परमेश्वरले चाहना गर्नुहुन्छ। हो, विलिङ पर्सन भन्छ। तपाईँमा इच्छा भएको, एउटा इच्छुक इच्छा तपाईँमा हुनुपर्छ। अन्त बल्ल पर्ने जब परमेश्वरले कहिले पनि करकापमा होइन हामीलाई अराउँदैन। किनभने त्यो इच्छा हुने व्यक्ति चाहिँ के हुन्छ? सधैँ खरा हुन्छ, स्ट्यान्ड गर्छ। अहिले उसले पनि के भन्दैछ? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। ऊ के भयो? स्ट्यान्ड भयो। अहिले त होइन, मण्डलीमा केही न केही मिटिङ भयो कामको लागि, यो काम चाहिँ कसले गर्ने हो भने सबै सुन्ने छैन, म गर्छु भने छैन नि। अब छैन, म गर्छु, हाजिर हुने होइन, धेरै गाह्रो पर्छ। तर यहाँनिर हेर त, परमेश्वरको सेवकले के भन्नुभयो? म हाजिर छु, मलाई पठाउनुहोस्। आज हामी पनि परमेश्वरले जे काम हामीलाई अराउनुहुन्छ हामी गर्नु तयार छौँ। तपाईँ हाजिर छ? तपाईँ हाजिर छ भने तपाईँ के हुन्छ? स्ट्यान्ड गर्छ, तपाईँ खरा हुन्छ तपाईँ होइन। अन्त खरा गरेपछि तपाईँ के हुन्छ? साफर, दुःख बोक्नु पनि तयार, दुःख कष्ट बोक्नु पनि तयार। जो स्ट्यान्ड भएको हुन्छ, दुःख कष्ट बोक्नु पनि तयार, ऊ सेवा गर्नु पनि तयार, ऊ अलग रहनु पनि तयार। आज परमेश्वरले हामीलाई अलग गरेको छ नि, याद गर्नु। सेपरेसन्स मतलब हामी संसारमा छौँ तर हामी संसारको होइन, हो कि होइन? हामीलाई परमेश्वरले अलग गर्नु, हामी पवित्र जान्नु हो। तपाईँ अलग हुनु पनि सिक्नुपर्छ, अलग रहनु पनि तपाईँले सिक्नुपर्छ। बाइबलले यो कुरा सबै भन्नुभएको छ। अन्त त्यस कारणले परमेश्वर काम गर्नुको लागि होइन, हामी तत्पर छौँ भने हामीमा इच्छा पनि हुनुपर्छ। इच्छा, तपाईँको इच्छाको विरुद्धमा परमेश्वरले कहिले पनि अराउँदैन, जबरजस्ती परमेश्वरले काम अराउँदैन हो। प्रश्न नम्बर 5, असल कामको निम्ति तयार रहने व्यक्ति, इच्छा गर्ने व्यक्ति। अन्त नम्बर 5, रुने व्यक्ति, रुने व्यक्ति। हामी कहाँ पाउँछौँ भने भजन सङ्ग्रह 126:6, तयार 6 भजन सङ्ग्रह। जो रुँदै रुँदै बिउँ बोकेर छर्नु जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। हेर्दा, जो रुँदै रुँदै बिउँ बोकेर छर्नु जान्छ। आज यो येशू स्वयं त रुएको छ होइन? येशू रुनु भयो। सबभन्दा छोटो बाइबल पढ, अङ्ग्रेजीमा त जिजस वेप्ट भनेको छ, येशू रुनु भयो। तर धेरै जस्तो विश्वासीहरूले सबभन्दा छोटो बाइबल पढ भनेर मात्रै जान्दछ। तर किन येशू रुनु भयो? होइन, यहाँ धेरै गम्भीर कुरो छ, गम्भीर कुरो छ धेरै। आज हामी पनि त्यसै रुँदैनौँ। हामी किन रुन्छौँ? हराएको आत्माहरू होइन, प्रभुदेखि टाढा हुँदा हामी रुन्छौँ। हाम्रो आमा बाउहरूले प्रभुलाई नचिन्दाखेरि हामी रुन्छौँ। हाम्रो साथीसँगै प्रभुलाई नचिनिकन मरेर जान्छ, हामी रुन्छौँ होइन। दुःख कष्ट बोकेर पनि हामी रुँदै रुँदै पनि उनीहरूलाई हामी के गर्छौँ? प्रभुको वचन हामी सुनाउनु जान्छौँ हामी होइन। कहिले कहिले प्रभुको वचन सुनाउँदाखेरि रुनु पनि पर्छ हामी। तपाईँलाई इन्कार गर्ला, सुन्नु मन पर्दैन हो। को छ र प्रभुको वचन आएर भन् भनेर? छैन। तर पनि हामी के हुनु पर्यो? दुःख कष्ट बोकेर रुएर पनि उहाँहरूलाई हामी के गर्नुपर्छ? प्रभुको वचन भन्नुपर्छ हामी, हो कि होइन? अन्त जब बिमारी भएको मानिसहरूको लागि होइन, अन्त हाम्रै के भन्नु सन्तहरूको लागि, अन्त पापीहरूको लागि हामी आँसु बहाउनुपर्छ, होइन? हामी आँसु बहाउनुपर्छ। भजन सङ्ग्रह
56:8 यहाँ के भन्नुभएको छ भने कति राम्रो वचन छ यहाँनिर। 56:8 उहाँ चाहिँ छ यसो, मेरो विलापको लेखा राख्नुहोस्। हेर्नु त, प्रभुको लागि तपाईँले विलाप गरेको छ भने त्यो लेखा के गर्छ, परमेश्वरले राखेको हुन्छ। त्यसै संसारमा विलाप गरेको होइन। तपाईँको 10,000 पैसा हराएर विलाप रुइरहेको होइन, तर तपाईँको साथीको एउटा आत्मा हराएर तपाईँ रुएको। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। हेर त, त्यो आँसुलाई त परमेश्वरले के गर्छ, फिरिस्ता भनेको बोतललाई पनि राखेको हुन्छ। आज उहाँको रक्षाको निम्ति, हराएको आत्माहरूको निम्ति, उहाँको सेवाको निम्ति तपाईँ रुएर काम गरेको छ। त्यो आँसु यत्तिकै होइन, प्रभुले त्यो आँसुलाई के गर्छ, एउटा बोतलमा पो राखेर छ। तपाईँ एक दिन देख्नु पाउँछ स्वर्ग पुग्दाखेरि, मेरो निम्ति तैँले झारेको आँसुहरू, त्यसको लागि इनाम त हामी पाउला नि, है होइन? इनाम त हामी पाउला नि। त्यो परमेश्वरले के हो, हाम्रो लागि तयारी गर्नुभएको। के ती तपाईँको पुस्तकमा लेखिएका छैन र? त्यो के गर्छ, लेखिएर राखेको छ। हाम्रो नाम मात्र होइन नि, हामीले झारेको आँसु पनि परमेश्वरले के गर्छ, लेखेर राखेको हुन्छ। मेरो लागि हेर त, यो रुनु भयो, हराएको आत्माको लागि यो रुँदै रुँदै पनि होइन, बिउ छर्नु गयो, तर पनि हामी फर्केर आउँदाखेरि चाहिँ के गर्छौँ रे, हामी आनन्द साथ हामी फर्केर आउँछ। त्यो परमेश्वरले होइन चाहना गर्नुहुन्छ। अन्त त्यस कारणले हामी पनि प्रभुले चाहिँ हामीलाई अराउनुहुन्छ। जस्तो दुःख कष्ट होस् होइन, हामी त्यसलाई त्याग्नु हुँदैन, अवश्य हामी गर्नुपर्छ। वस्तो अन्त एफिसी 2:10 हामी पाउँछौँ, काम गर्ने व्यक्ति। हामी हेरौँ, किनकि हामी असल कामहरूका निम्ति येशू ख्रीष्टमा सृजना गरिएका उहाँका हातका सिफौँ हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको हौँ। र त्यस कारणले हामी काम गर्ने व्यक्ति पनि हामी हुनुपर्छ। किनभने परमेश्वरले कस्तो काम हामीलाई अराउनुहुन्छ उसले भन्दैन, तर पनि जे काम होस् हामी के हुनु पर्यो, गर्नु तयार हुनुहोस्। जस्तो हामी अन्त एउटा बाइबल पढ पढौँ, त्यसपछि हामी समाप्त गरौँ ल। 2 तिमोथी 1:9 हामी सबै सँगसँगै पढौँ। उहाँको कामको लागि हामीलाई बोलाउनु भएको बाइबल पढ हो। 2 तिमोथी 1:9 भेट्नुभयो? हामी सँगसँगै पढौँ। उहाँलेदेखि सुरु, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युक्त अघिदेखि हामीलाई दिनुभएको थियो। वचन सुनाइ परेमा परमेश्वरले आशीष दिनुहोस्। सबैलाई परमेश्वरले धेरै आशीष दिनुहोस्।